नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। शीर्ष दलको बैठक निष्कर्षविहीन। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडान। सत्तारूढ दलहरू असहमत। राप्रपालाई बेवास्ता गर्दा 5 दलीय सत्ता समीकरणलाई घाटा। केन्द्रदेखि प्रदेशसम्मको सरकार जोगाउन सकस। राप्रपा कांग्रेससँग नजिकै। उद्योग मैत्री र लगानी मैत्री वातावरण बनाउने मन्त्री भण्डारीको दाबी। एक साताभित्र सदनबाट आवश्यक कानुन परिमार्जन गर्ने प्रतिबद्धता। पूर्वी अफ्रिकी मुलुक मोजाम्बिकमा हैजाको महामारीबाट बस्न बसाइ सर्दै गरेका मानिसहरू सवाडुङ्गा डुब्यो। 96 जनाको मृत्यु, 30 जना बेपत्ता। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता हुँदै 2 दिनसम्म चल्ने प्रतियोगितामा 13 टोलीको सहभागिता। अब समाचार विस्तारमा। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने नगर्ने भन्ने विषयमा प्रतिपक्ष र सत्तापक्षले आफ्नो अडान कायमै राखेका छन्। सोमबार सिंहदरबारमा सभामुख देवराज घिमिरेद्वारा बोलाइएको शीर्ष दलका नेताहरूको बैठकका क्रममा प्रतिपक्षी दल काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा विरोध जारी राख्ने जनाएको छ। त्यस्तै सत्ता पक्षका दलहरूले छानबिन समिति गठन हुन नसक्ने जवाफ दिएका छन्। दुवै पक्षले आफ्नो अडान कायमै राखेपछि सभामुख घिमिरेको पहलमा भएको छलफल निष्कर्षविहीन बनेको छ। एक रिपोर्ट। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने नगर्ने भन्ने विषयमा छलफल गर्न बोलाइएको शीर्ष दलको बैठकमा प्रतिपक्ष र सत्तापक्षका नेताहरूले आफ्नै अडान कायम राखेका छन्, जसअनुसार बैठक निष्कर्षविहीन बन्न पुग्यो। छलफलपछि कांग्रेस मुख्य सचेतक रमेश लेखकले लाखौं नेपाली नागरिकको बचत अपचलन भएको र त्यसमा बहालवाला मन्त्रीहरूको संलग्नता रहेकाले संसदीय छानबिन समिति बनाउनु पर्ने माग रहे। छलफलपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले लाखौं नेपाली नागरिकको बचत अपचलन भएको र त्यसमा बहालवाला मन्त्रीहरूको संलग्नता रहेकाले संसदीय छानबिन समिति बनाउनु पर्ने माग रहेको जानकारी दिए। उनले आफूहरूका मागको बेवास्ता गरेर जबरजस्ती संसद सञ्चालन गर्न खोजे अवरोध गर्ने चेतावनी दिए। अब संसदमा कुनै बैठक र काम कारबाही अवरुद्ध भयो भने त्यसको जिम्मेवार सरकार नै हुने उनको भनाइ छ। लाखौं लाख नेपाली नागरिकको पैसा सहकारीहरूमा बचत गरिएको छ। देशका विभिन्न सहकारीहरूमा रकमको अपचलन गर्ने, दुरुपयोग गर्ने, ठगी गर्ने लगायतका कामहरू भएका छन्। यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरूकै पनि कुरा उठिराखेका स्थिति छ। हामीले त्यसमा संसदीय समिति माग गरेका छौँ। अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ। सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारबाहीहरू अवरुद्ध भए भने त्यसको जिम्मेवारी सरकारले लिन्छ। छलफलपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले सदनका काम कारबाही सहज बनाउन कांग्रेसलाई अनुरोध गरेको जानकारी दिए। अहिलेको अवस्थामा राजनीतिक पूर्वाग्रहका आधारमा संसदीय छानबिन समिति बन्न नसक्ने उनले बताए। बर्तौलाले हल्का विषयमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने ठिक नजिर स्थापित गर्न सक्ने ठाउँमा नपुग्ने धारणा राखे। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गर्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यदि महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ
त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैन। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यो संसदीय छानबिन समिति बन्दैन। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षले उठाएका माग सही नभएको भन्दै सदनका गतिविधिहरू कार्यतालिका अनुसार नै अघि बढ्ने दावी गरे। सदनको मंगलबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने र आफूमाथि उठेको प्रश्नको जवाफ दिने उनले बताए। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सँगै सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिकति चाप पाउन अहिले नै हामी त्यहाँतिर त गएकै छैन। अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ। कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ एउटा कुरा। अर्को कुरो उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ। त्यस्तै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीमाथि कांग्रेसले मिथ्या आरोप लगाएको भन्दै भावनामा जोडेर कसैलाई अपराधी बनाउन नमिल्ने स्पष्ट पारे। उनले रासोपाप्रति कांग्रेसले कुटिल चाल चलेको टिप्पणी गरे। पहिला त हामीले प्रमुख प्रतिपक्षकै कुरा सुन्यौँ, उहाँहरूको पोजिसन के हो, उहाँले के गर्दै हुनुहुन्छ भन्ने हुँदाखेरि उहाँले चाहिँ नि जो अस्ति सदनमा जे भन्नुभएको थियो र जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बालहट जस्तो यो विषयवस्तु के तथ्य के सत्य के मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारबाही गर्छौँ। छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा आफ्ना कुरा राखेर सहज ढंगले सदनलाई अघि बढाउन कांग्रेसका नेताहरूलाई आग्रह गरेका थिए भने सभामुख घिमिरेले पनि दलहरूबीच ठोस निष्कर्षमा पुगेर सदनलाई प्रभावित हुन नदिन आग्रह गरेका थिए। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै कांग्रेसले निरन्तर सदनमा विरोध जनाउँदै आएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम सरकारको भएको बताउनु भएको छ। नेता पौडेलले सरकारमा बसेर अरूलाई प्रश्न उठाउने काम मात्रै गर्न नहुने भन्दै सुशासनमा अवलम्बन गर्ने सरकारले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम गर्नुपर्ने बताउनु भयो। राज्यको संयन्त्र विश्वसनीय नरहेको भन्दै उहाँले कांग्रेसले उठाएका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने धारणा राख्नुभयो। सहकारी प्रकरणमा राजीनामाको विषय व्यक्तिको नैतिकताको कुरो भएको र अहिलेको अवस्थामा छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने उहाँले बताउनुभयो। घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। नेता पौडेलले आफू निर्दोष छ भने संसदीय छानबिन समितिबाट डराउनु पर्ने कुनै कारण नरहेको धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेसको सत्ता गठबन्धनलाई पाखा लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ दलहरूसँगको गठबन्धनमा नयाँ सरकार बनाए। दाहालले नेकपा एमाले, राष्ट्रपा, जसपा, एकीकृत समाजवादी पार्टीलाई आफ्नो सत्ता सारथी बनाएका छन्। तर यो गठबन्धनमा का विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै फरक मत देखिएको छ। दुवैजनाले नयाँ समीकरणका विषयमा फरक फरक धारणा राख्दै आएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदारी दल नेपाली काङ्ग्रेससँगको सत्ता गठबन्धन तोडेर नयाँ समीकरण बनाएको सरकार अहिले सञ्चालनमा छ। दाहालले नयाँ सत्ता साझेदारीका रूपमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीलाई समेटेका छन्। अहिले बनेको यो 5 दलीय गठबन्धनको सरकारमा पनि विवादित व्यक्तिलाई सरकारमा सामेल गराएको भन्दै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म चर्को विरोध गर्दै आएको छ। हामी चाहिँ यो को बन्नुपर्छ भन्ने भन्दा पनि अस्थिरतालाई चाहिँ मुलुकलाई अगाडि बढ्न दिँदैन। त्यसले थाई सरकारको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो। त्यसमा म छु छैन भन्दा, मेरो दल छ छैन भन्ने भन्दा पनि हामीले स्थायी सरकारको चाहिँ परिकल्पना र त्यसलाई चाहिँ संविधानले गरे अनुसारको चाहिँ कार्यान्वयन गर्ने दिशातिर सबै राजनीतिक दलहरूले सोच्नुपर्छ। सत्ता प्राप्ति मात्रै होइन कि हामीले त देशलाई अगाडि बढाउने कुरामा छिनछिनमा सरकार परिवर्तन गर्ने अनि काम गर्ने, सुशासन दिने भन्दा पनि कोसँग जोड घटाउ गर्ने भन्नेमा हामीले समय खेर पाल्दाखेरि हामी पछाडि परिसकेका छौँ। त्यो हिसाबले चाहिँ स्थिरताको पक्षमा हामीले अब सोच्नुपर्छ। हामीले चाहिँ राजा महाराजाहरूको कारणले गर्दाखेरि हामीले थाई सरकार पाउन सकेनौँ भन्यो। तर आज हामी हुँदाखेरि त नयाँ संविधान बन्दाखेरि पनि त हामीले थाई सरकार किन बनाउन सकिरहेका छैनौँ? संविधानमा त 2 वर्षसम्म त अविश्वासको प्रस्तावै राख्न नपाउने भनेर लेखिएको छ। तैपनि त्यो भित्र के खेल्न सकिन्छ भनेर हामी किन खेलिरहेका छौँ? त्यो हिसाबले पनि हामी भित्रै पनि सुधार गर्नु पर्यो र संवैधानिक रूपमा कानुनी रूपमा भएका त्यस्ता सुधार गर्नुपर्ने छ भने पनि त्यसलाई सुधार गर्नु पर्यो। पहिलो कुरा चाहिँ व्यवस्था परिवर्तन गरेर मात्रै नहुँदछ, हाम्रो व्यवहार र हाम्रो मानसिकता पनि रूपान्तरण हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले देखिएको छ। यो रूपान्तरणको अभियानमा सबैजनाले जुट्नुपर्छ। एकल बहुमतको सरकारको अभावमा 5 दलीय गठबन्धनका साथ सरकार बनेपछि सत्तामा आएको समीकरणपछि सङ्घमा मात्र प्रदेश सरकारका विषयमा किचलो बढेको छ। नयाँ समीकरणमा विवाद मिलाउन निकै नै कठिन देखिएको छ। हुन त यति बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री दाहालको भेटघाट निकै बाक्लो छ। तर पनि दुवै शीर्ष नेता बीच गठबन्धनका विषयलाई लिएर विवाद हुने गरेको छ। यति बेला प्रधानमन्त्री दाहालले 5 दलीय गठबन्धनलाई फरक तरिकाले परिभाषित गरेका छन्। प्रधानमन्त्री दाहालले वामपन्थी शक्तिलाई एकै ठाउँ ल्याउने लक्ष्यका साथ नेकपा एमालेसँग सहकार्य गरेर गठबन्धन गरिएको बताउँदै आएका छन्। माओवादी केन्द्र अध्यक्ष तथा प्रधानमन्त्री दाहालले पार्टी मुख्यालय पेरिस डाँडामा बसेको विभिन्न पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै वामपन्थी शक्तिलाई मिलाएर जानेर अहिलेको गठबन्धनलाई लामो समयसम्म टिकाउने लक्ष्य रहेको बताएका छन्। तर एमाले अध्यक्ष ओलीले भने सत्ता समीकरणका लागि मात्र माओवादी केन्द्रसँग एमालेले गठबन्धन गरेको बताएका छन्। पार्टीका आफ्नै छुट्टै कार्यक्रमहरू रहेकाले प्रधानमन्त्री दाहालले नयाँ गठबन्धनलाई गरेको परिभाषालाई एमालेले स्वीकार्न नसक्ने एमाले अध्यक्षको भनाइ छ। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पनि एमालेको समग्र ध्यान मिसन 2084 तर्फ भएको बलियो राष्ट्रिय शक्ति बनाउनका लागि आफ्नो विरुद्धको घेराबन्दी तोड्नै पर्ने आवश्यकतामा केन्द्रित भएको उल्लेख गर्दै आएका छन्। सबै राजनीतिक दलहरू अहिले आगामी निर्वाचनमा पार्टीलाई बलियो बनाएर लैजाने दिशामा लागेका छन्। वास्तवमा गठबन्धन अहिले कुनै पनि दलमा सरकार गठनका लागि बहुमत नपुग्ने भएकाले साना दलहरूसँग मिलेर सरकार बनाउने र निर्वाचनमा पार्टीलाई बलियो बनाउन सहयोग पुग्ने उद्देश्यका साथ गठबन्धन गरिएको छ। यही गठबन्धनका कारण राजनीतिक दल अहिले पार्टीमा विभिन्न गुट र उपगुटका कारण राजनीतिक वृत्तमा असन्तुलन आएको हो। फुटेका पार्टीहरू एक ठाउँमा आउने हो भने एकल बहुमतको सरकार गठनमा समस्या आउँदैन थियो। विक्रम सम्वत 2074 असोजमा एमाले माओवादीले वाम गठबन्धन बनाएपछि 2/3 निकट प्रतिनिधि सभा सिटका साथ अध्यक्ष ओली प्रधानमन्त्री बनेका थिए। यस्तै वर्ष 2075 जेठ 3 मा त दुई पार्टीबीच एकता हुन पुगेको थियो। नेकपा भनेको केही समयमै अन्तर्विरोध चुलिँदै कालान्तरमा प्रतिनिधि सभा विघटन र पार्टी विभाजन हुन पुगेपछि नेकपा एमालेबाट बाहिरिएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अर्को पार्टी सञ्चालनमा ल्याएपछि अहिले नेकपा एमालेमा पनि एकल बहुमत ल्याउने पार्टीको क्षमता छैन। अहिले कुनै पनि पार्टीले निर्वाचनमा एकल बहुमत ल्याएर निर्वाचन जित्ने क्षमतामा नभएका कारण पार्टीभित्र द्वन्द्व अवस्था सिर्जना हुनका साथै नेपालको राजनीतिले स्थायित्व पाउन नसकेको हो। कोशी प्रदेश सरकारमा रहेका नेकपा माओवादी केन्द्रका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइएको छ।
सोमबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले सोमबारदेखि नै सरकारबाट बाहिरिने निर्णय गरेको हो। कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रतर्फबाट पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती, सामाजिक विकास मन्त्री राजेन्द्र कार्की र खानेपानी तथा सिंचाई मन्त्री नारायण बहादुर बुर्जा मगर सहभागी हुनुहुन्थ्यो। मन्त्रीहरूको राजीनामासँगै केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबुले जानकारी दिनुभयो। सरकारमा सहभागी भएका मन्त्रीज्यूहरूले आजै राजीनामा बुझाएर सरकारबाट फुटाउने, त्यस पछाडि नेकपा एमाले को समर्थनमा अहिलेको सरकार बनेको हो। त्यसमा एमाले आफ्नो समर्थन फिर्ता लिने र माओवादी पार्टीले पनि चाहिँ आफूले दिएको विश्वासको मत र समर्थन फिर्ता लिने र आजै हामी संसदको बहुमत सदस्यहरूले चाहिँ हामी वैकल्पिक सरकार बनाउनको निम्ति चाहिँ हामी तयार छौँ, सक्षम छौँ भनेर चाहिँ प्रदेश प्रमुखलाई जानकारी दिने। कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रका 13 जना सांसदहरू रहेका छन्। यसैबीच सरकारबाट फिर्ता हुने माओवादीको निर्णयसँगै एमाले दलहरूले कोशी प्रदेशमा वैकल्पिक सरकारको गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन दिएको छ। मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेको भन्दै उनीहरूले वैकल्पिक सरकारको गठनका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष निवेदन दिएका छन्। अहिलेको 5 दलीय सत्ता समीकरणमा दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बेवास्ता गर्दा समीकरणले घाटा बेहोर्नु परेको छ। 1 महिना अघि एमाले माओवादी मिलेर नयाँ समीकरण बनाउँदै गर्दा राप्रपालाई दलहरूले चासो नदिँदा अहिले केन्द्रदेखि प्रदेशसम्मको सरकार जोगाउन दलहरूलाई सकस परेको छ। राप्रपा अहिले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेससँग निकटता बढाउँदै गएको छ। समीकरण जोगाउन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपालाई सरकारमा सहभागी हुन आग्रह गरे पनि अहिलेको सरकारमा सहभागी नहुने राप्रपाले स्पष्ट पारेको छ। यशोदा भण्डारीको रिपोर्ट। अहिलेको 5 दलीय सत्ता समीकरणमा दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई बेवास्ता गर्दा समीकरणले घाटा बेहोर्नु परेको छ। 1 महिना अघि एमाले माओवादी सहितको नयाँ समीकरण बन्दै गर्दा दलहरूले राप्रपालाई चासो नदिँदा अहिले केन्द्रदेखि प्रदेशसम्मको सरकार जोगाउन दलहरूलाई सकस परेको छ। राप्रपा बिना सहजै बहुमत पुर्याउने आकलन गरेका सत्ता साझेदार दलहरूले राप्रपालाई प्रतिगमनकारी शक्ति भन्दै बाइपास गरेका थिए। तर अहिले केन्द्रदेखि प्रदेशसम्म गठबन्धनलाई राप्रपाको खाँचो परेको छ। संसदीय अङ्कगणित अनुसार जसोतसो बहुमत पुगेको एमाले माओवादीको समीकरण धरापमा पर्दै गएको छ। एकीकृत समाजवादी सरकारबाट निस्किए जनता समाजवादी पार्टी पनि सरकारबाट निस्किन कुनै समय लाग्दैन। यता यो गठबन्धन भत्काएर फेरि सत्तामा फर्किने आशा काङ्ग्रेसले मारेको छैन। यही समीकरण भत्काउने खेलमा रहेको राप्रपालाई प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमा सहभागी गराएर समीकरण जोगाइराख्न चाहन्छन्। यसैका लागि प्रधानमन्त्री दाहालले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग समीकरणमा सहभागी भए पुराना मन्त्रालय सबै दिने प्रस्ताव समेत राखेका थिए। तर राप्रपाले प्रधानमन्त्री दाहालको प्रस्तावलाई अस्वीकार गरेर सडक सङ्घर्षमा उत्रिने भएको छ। राप्रपाले केन्द्रदेखि प्रदेशसम्म कतै पनि सत्ता समीकरणलाई सहयोग नगर्ने बताएको छ। हामीलाई चाहिँ सरकारमा समावेश हुनु पर्यो र वार्तामै उहाँहरूले बोलाउनु भएको थियो। त्यो बोलाउँदा पनि हामीले त्यो वार्तामा हामी यो सरकारपट्टि हाम्रो कुनै छैन। हामी अहिले जनप्रदर्शन र आफ्नो जुन 40 बुँदे माग पुरा गर्नेपट्टि हामी लागिरहेछौँ। त्यसमा सरकारपट्टि हामीले बनाउने भत्काउने कुनै खेल हुँदैन भनेर हामीले जवाब दिएको अवस्था हो। र त्यसमा पनि पछि पनि झन् चाहिँ अब लो तपाईँहरू भाग छुट्याइरहेछ आउनु पर्यो भने हामी भागबन्ड पनि बस्दैन, भाग छुट्याएको बिलो पनि लिन आउँदैन भनेर हामीले त्यही जवाब दिएको छौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो सरकारमा हामी अहिले सहभागी हुँदैन। राप्रपालाई सरकारमा सहभागी नगराएकै कारण अहिले गण्डकी प्रदेश सरकारमा कोशी प्रदेश सरकारको अवस्था दोहोरिएको छ। गण्डकीमा काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे अल्पमतमा परेपछि एमालेका खगराज अधिकारी मुख्यमन्त्री बने। तर सभामुखले समेत मुख्यमन्त्री अधिकारीलाई मत दिएपछि काङ्ग्रेसले सर्वोच्चको ढोका ढकढक्याएको छ। गण्डकीमा 2 सांसद रहेको राप्रपा समीकरणमा सहभागी भए यो अवस्था नदोहोरिने समीकरणमा सहभागी नेताहरूको भनाइ छ। अहिलेको समीकरणलाई जोगाइराख्न सत्ता साझेदार दलहरू राप्रपालाई सरकारमा सामेल गराउने प्रयासमा छन्। राप्रपा समीकरणमा आउन चाहे तयार रहेको सत्ता साझेदार दलहरूको भनाइ छ।
राप्रपासँग हामीले यो संविधान मानेर जान्छु भन्दा यो व्यवस्थाभित्र गतिविधि गर्दाखेरि ती विषयहरूमा मुलुकको यो व्यवस्थालाई सुदृढ गरेर जाने कुरामा आर्थिक विकासको बाटोमा अगाडि जाने कुरामा हामीले सहकार्य गर्दै आएका हौँ। हामीले कुनै निषेधको राजनीति गरेका छैनौँ। जब उहाँहरू संविधानभन्दा बाहिर जाने काम गर्न थाल्नुभयो, संविधानले उल्लेख गरे भन्दा पृथक विषय यो संविधानै खारेज गर्नुपर्छ, नयाँ संविधान ल्याउनुपर्छ, राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ, अनि धार्मिक खालका मतलब चाहिँ एउटा संवेदनशील विषयहरूमाथि उहाँहरू राजनीति गर्न थाल्नुभयो, फलानु धर्मको चाहिँ घोषणा गर्नुपर्छ भन्ने खालका यस्ता कुराहरू भइसकेपछि राजनीतिक विषयहरूमा उहाँहरू र हाम्रा बिचमा केही फरक स्थिति उत्पन्न भयो विषयहरूका कारण। हामी उहाँहरू तयार हुँदासम्म त हामी अहिले पनि तयार हो नि, उहाँहरूलाई त अहिले पनि हाम्रो चाहिँ तपाईँहरू समावेश हुनुहोस् भन्ने। सत्ता समीकरणमा सहभागी हुन नचाहेको राप्रपा सडक सङ्घर्षको तयारीमा छ। अहिलेको सङ्घीय गणतान्त्रिक व्यवस्था परिवर्तनको एजेन्डासहित राप्रपाले मङ्गलबार काठमाडौँमा बृहत जनप्रदर्शनको तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गर्न खोजे त्यसको विरुद्धमा खरो उत्रने चेतावनी दिएको छ। नेपाललाई बहुल राज्य बनाउने अभियानमा लागेको राष्ट्रिय मुक्ति क्रान्तिले आफूहरूका मागलाई सरकारले बेवास्ता गरेको अवस्थामा आफूहरू त्यसको प्रतिकारमा उत्रने उद्घोष गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक राजेन्द्र महतोले नेपाललाई बहुल राज्य बनाउने संकल्प गर्दै त्यस विरुद्ध उत्रनेहरूले ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिएका हुन्। अमृत ढकालको रिपोर्ट। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले कम्युनिस्ट पार्टीहरूले नेपालको संस्कृति, सभ्यता र पहिचान मेटाएको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै संयोजक महतोले कम्युनिस्टहरूको विचार विदेशबाट आयातित भएको भन्दै त्यसले नेपालको संस्कृति, पहिचान मेटाउँदै देशको अस्तित्व मेटाउन लागेको आरोप लगाएका छन्। नेपालमा पुँजीवाद र कम्युनिस्ट दुवै विचार असफल भएको भन्दै उनले अब नेपालमा स्वदेशवादको आवश्यकता रहेको औँल्याएका छन्। यो कम्युनिस्टहरूले गर्न खोजे के त? नेपालको सबै सभ्यता संस्कृति मेटाइदिने, पहिचान मेटाइदिने, धर्म मेटाइदिने, अनि सबै मेटाउँदा नेपालको अस्तित्व मेटाइदिने। पहिचान मेटाउनुको मतलब अस्तित्व मेटाउनु हो के? त म एउटा कुरा भन्न चाहन्छु, नेपालको अस्तित्व मेटाउने यी कम्युनिस्टहरू आफै मेटिन्छ के? यी कम्युनिस्टहरू यी जुन हाम्रा सभ्यता संस्कृति र धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण, प्रचण्डदेखि केपी ओलीसम्म यो पटक पटक देखिएको, तेरो पतन हुन्छ। त्यसै पनि हाम्रो बुद्धजीले भन्नुभयो नि त, त्यसै पनि क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ। नेपालमा तेरो खोखला राष्ट्रवादको नारा पढाएर, हफिम खुवाएर नेपाली जनतालाई कहिलेसम्म ठग्ने हो? अब ठग्ने दिन गए, यो असफल भए। नेपाललाई बहुल राज्य बनाउने उद्घोष सहित तराई मधेसबाट काठमाडौँ उपत्यका हुँदै पहाड उक्लिएका महतोले नेपालमा एकल राज्य हुँदा क्षति बेहोर्नु परेको आक्रोश पुगेका छन्। नेपाल सबै धर्म, जाति र समुदायको भएको बताएका महतोले देशको अस्तित्व रक्षाका लागि पनि मुलुकलाई बहुल राज्य बनाउनु पर्ने बताएका छन्। हिमाल, पहाड, तराई मधेसमा बस्ने सबै भाषा, धर्म, संस्कृति, सभ्यता, संस्कृति सबै मिलाएपछि नेपाल बनेको। अनि तिमी एक्लै एकल शासन, एकल जातीय शासन तिमी चलाउने, अनि अरू संस्कृति धर्मलाई चाहिँ बुटले हान्न लाउने। अरे दुनियाँले देखे बुद्ध जन्मेको देश, उसका पुजारीलाई तिमीले के गरेको? यहाँको राज्यले के गरेको? दुनियाँले देखे तेरो असलियत। तिमी नेपाललाई पुर्याउनु कहाँ खोजेको? नेपाललाई सम्मान दिलाउनु खोजेको? यसबाट हामी नेपाली, हाम्रा मुलुक सम्मानित हुन्छ। के गर्न खोजेको? यति पनि संवेदनशीलता तिमीमा छैन। तिमी नस्लीय चिन्तन सोच राख्ने, एकल जातीय चिन्तन सोच राख्ने, तिमीमा त्यो चाहिँ चिन्तन सोच, यति संवेदनशीलता देखिएन। कसरी नेपाल चलाउँछ? कसरी नेपाललाई जोगाउने?
राजेन्द्र महतो नेतृत्वको समूहले आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई राज्यले दमन गर्न खोजे त्यसले उग्र रूप लिन सक्ने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा एकल राष्ट्रिय सत्ताको विरुद्ध बहुराष्ट्रिय राज्य निर्माणका लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले हस्तक्षेप गरी धरपकड गरेको भन्दै उपरान्त त्यस्तो भए आफूहरूले देशव्यापी रूपमा आन्दोलन गर्ने राष्ट्रिय मुक्ति क्रान्तिले चेतावनी दिएको छ। हामी बाध्य हुन्छौँ कि अब देशभरि आन्दोलनको घोषणा गर्नुपर्ने बाध्य हुन्छौँ र प्रहरी चौकिने घेराउ गर्नुपर्ने बाध्य हुन्छौँ। त्यसबाट यदि केही क्षति भयो भने राज्य स्वयं जिम्मेवार हुन्छ भन्न चाहन्छु। म चेतावनी दिन चाहन्छु म उहाँहरूलाई, यदि छोडिएन भने। र अरू जुन राज्यले हाम्रो संस्कृतिमाथि हाम्रो सभ्यतामाथि जसरी खेलवाड गरिएको छ, अब यो जुन बागमती प्रदेश भनेर नामाकरण गरिएको छ, त्यो बागमती प्रदेश भन्ने एउटा नाममा केही छैन भनेर जसरी भ्रम फैलिरहेको छ। बागमती प्रदेशमा हाम्रो सम्पूर्ण पहिचानहरू नामित गरेको छ, हाम्रो सभ्यताहरू नामित गरेको छ। यो भूमि नेपाल मण्डल हो भनेर हामी कायम गर्नलाई हामी आन्दोलित भएर बसिरहेका छौँ। यो नेपाल मण्डल हो, 250 वर्ष अगाडिदेखि नेपाल मण्डल हो, त्यही हजारौँ वर्षदेखि नेपाल मण्डलमा भनेर कायम भएको नाम हामी फेरि फर्काउँछौँ भन्न चाहन्छु र दाबी गर्छौँ हामी अब यो नेपाल मण्डल हो भनेर। पूर्व उपप्रधानमन्त्री समेत रहेका महतोले गत फागुन 14 गते लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गर्दै नेपाललाई बहुल राज्य बनाउने सङ्कल्पसहित राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामपछि उद्योग मैत्री र लगानी मैत्री वातावरण बनाउने मन्त्री भण्डारीको दावी। एक साताभित्र सदनबाट आवश्यक कानून परिमार्जन गर्ने प्रतिबद्धता। पूर्वी अफ्रिकी मुलुक मोजाम्बिकमा हैजाको महामारीबाट बस्न बसाइ सर्दै गरेका मानिसहरू सवार डुङ्गा डुब्यो। 96 जनाको मृत्यु, 30 जना बेपत्ता। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता हुँदै 2 दिनसम्म चल्ने प्रतियोगितामा 13 टोलीको सहभागिता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको छ। मन्त्री भण्डारीले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अपरिहार्य भएकाले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको हो। उहाँले 1 हप्ताभित्र सदनबाट आवश्यक कानून परिमार्जन गरेर उद्योग मैत्री र लगानी मैत्री वातावरण सिर्जना गर्ने जिकिर गर्नुभयो। मन्त्री भण्डारीले आगामी आर्थिक वर्षको बजेटले उद्योगहरूलाई दिनुपर्ने सहुलियतलाई ध्यान दिने जिकिर गर्नुभयो। बलियो हुँदैन। तपाईहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ। त्यसैले हामी यतिखेर त्यो दायित्वलाई पुरा गर्न यहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर लामो समयदेखि, आज मात्रै होइन, लामो समय, म अघिल्लो पटक हुँदा पनि यी विषयहरूमा पर्याप्त छलफल गरेका थियौँ। अहिले पनि त्यो छलफलमा छौँ र यही संसदको अधिवेशन अबको झन्डै 1 साता 10 दिनभित्र हामी तपाईँहरूलाई अहिले सरकारभित्र रहेका परिवर्तित सन्दर्भमा हाम्रा कानुनहरूलाई परिमार्जित गरेर अब उद्योग मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्नेछौँ। त्यो कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। अहिलेको कर प्रणालीमा निजी क्षेत्रको असन्तुष्टिलाई आगामी बजेटले सम्बोधन गर्ने उहाँले बताउनुभयो। राजनीतिक अस्थिरता, रोजगारीको अभाव, कृषिमा लगानीको कमी, उद्योग कल कारखानामा लगायतका कारण देशको आर्थिक सङ्कट देखा परेको छ। यसको निरूपणका लागि सरकारले आवश्यक नीति निर्माण गर्न सकेको छैन। बन्द भएका कल कारखाना, उद्योग सञ्चालन तथा युवालाई देशमै अवसर सृजना
गर्ने कार्यक्रमको विस्तार गर्न नसक्दा आर्थिक सङ्कट देखा परेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, आर्थिक क्षेत्र सुधारका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारले जति पनि जो जनताको जो मागहरू छ त्यो चाहिँ पुरा गर्न सक्नु पर्यो है। सर अहिलेको वर्तमान सरकारले जे छ त्यसको लागि हामी यो जनताको गरेर खालि अहिलेको यो स्टाफबाट जति पनि कमी कमजोरी जे छ यो जति पनि छ जे भइरहेको छ यो सरकारबाटै भइरहेको छ। जति पनि नोक्सान त्यो सुधार्नु छ। कृषि र रोजगारकै कुरा हुन्छ। सबभन्दा पहिलो कुरा त रोजगारको चाहिँ अति नै गाउँमा बुढाबुढी केटाकेटीभन्दा कोही मान्छे भेटिँदैन, उम्मेदवारी मान्छे कोही भेटिँदैन र यो युवा सरकारलाई चाहिँ काम गर्ने रोजगारी दिने व्यवस्था मिलाउनु पर्यो सरकारले, नभए देश जित्ने अवस्था छ। अलि जान्ने बुझ्ने अलिकति शिक्षा क्षेत्रमा लागेका बुलन्द जुन कामदार साथीहरू छन्, हरेक छन्, पढालेखा भए सबै विदेश जाने व्यवस्था छ। विदेश जाने काम रोक्नु पर्यो। कृषिमा यो लगानी हाल्नुपर्छ क्या सरकारले, अनि कृषिको विकास गर्नुपर्छ। अनि सरकारले यो जति उत्पादन हुन्छ 1 किलो आधी पावा 1 पावा जति उत्पादन गर्छन् कृषिले त्यो सरकारले किन्न पर्छ। अनि त्यसो गरेपछि आर्थिक क्षेत्र विकास हुन्छ। फाइदा केमा छ त भन्ने कुरा सोच्नु पर्यो। जस्तो कि नेपालको एकदमै ठुलो फाइदा उठाउका भन्दा जसले पनि भन्छ कि हाइड्रो पावर, अनि यसलाई कसरी राम्रो गर्ने यो मेन चाहिँ त्यो आउने ठाउँमा बढी ध्यान दिनु पर्यो। हाम्रो देशमा के छ भने हाम्रो इन्डियालाई चाहिँ गिटी बालोको एकदम जरुरत छ। हाम्रो देशबाट चाहिँ गिटी बालो चाहिँ बगेर उसमा जान्छ, जाँदाखेरि केही छैन, तर हामीले यहाँ निकाल्न खोजी हामीले बेच्नु यसलाई चाहिँ भनेदेखि यो गलत भयो, यो निकाल्नु हुँदैन भनेर भन्छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध बलात्कार, भ्रूण हत्या र डाका चोरीको आरोप लागेको छ। हुलाक मार्फत परेको उजुरीका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले जाहेरी दर्ता गरेको हो। बस्नेत विरुद्धको जाहेरी दर्ता गरेसँगै प्रहरीले अनुसन्धान अघि बढाएको छ। अभिषेक सुनारको रिपोर्ट। नेकपा एमालेका नेता महेश बस्नेतलाई बलात्कार, भ्रूण हत्या र डाका चोरीको आरोप लागेको छ। पूर्व उद्योग मन्त्री समेत रहेका बस्नेतलाई यी 3 मुद्दामा प्रतिवादी बनाएर एक महिलाले जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दिएकी हुन्। महिलाले हुलाक मार्फत दिएको जाहेरी प्रहरीमा मुलुकी अपराध संहिता 2074 अनुसार फौजदारी कसुरमा जाहेरी दर्ता भएको छ। एमालेमै संगठित 31 वर्षीय युवतीले यसअघि सार्वजनिक रूपमा महेश बस्नेत विरुद्ध बोल्दै आएकी थिइन्। उनले यसअघि प्रहरीमा सिधै उजुरी दिन जाँदा दर्ता भएको थिएन भने अहिले हुलाक मार्फत दिएको उजुरी दर्ता भएको हो। पीडितले प्रहरीमा दिएको जाहेरीमा काठमाडौँ महानगरपालिका 10 बबरमहल स्थित सनसाइन अपार्टमेन्ट र भारतको गुडगाउँ स्थित तुलसी हेल्थ केयर अस्पताल गरी 2 पटक बलात्कार गरेको उल्लेख छ। बस्नेतले 2 महिना 15 दिनको भ्रूण हत्या गरेको आरोप समेत लागेको छ। औषधि खुवाएर र अपरेसन गरेर पटक पटक भ्रूण हत्या गरेको पीडितको आरोप छ। मुलुकी अपराध संहिता 2074 को दफा 188 को विपरीत भ्रूण हत्या गरेको कसुरमा बस्नेतलाई कारबाही गर्न माग गरिएको छ। प्रहरीले पीडितको दाबीलाई पुष्टि गरिरहेका बेला अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने जिज्ञासा धेरैलाई छ। कानुनी जानकारहरूले भने बलात्कार लगायतका फौजदारी कसुरमा पहिले पीडितबाट प्रमाण सङ्कलन गर्ने काम प्रहरीको दायित्वमा पर्ने बताएका छन्। प्रमाण सङ्कलनका लागि पीडितको उद्धार तथा अस्पतालमा परीक्षण गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ। त्यसपश्चात आरोपित व्यक्तिको खोजी गरेर पक्राउ गर्ने वा नगर्ने निर्कौल गर्नुपर्ने कानुनविदको भनाइ छ। त्यो गर्ने प्रयोजनको निमित्त उसले पीडितलाई भेट्ने, पीडितलाई उद्धार गर्ने, अस्पताल लाने, जोचाउने लगायतका कामहरू गर्नुपर्छ पहिलो, किनभने पीडित प्राथमिकतामा रहने हो नि अपराधबाट पीडित भएको कारणले। दोस्रो, अपराध भएको ठाउँमा रहेका प्रमाण, दोषी प्रमाणहरू जे छन् तिनीहरूलाई सुरक्षित गर्ने र तिनको अभिलेखीकरण गर्ने र लिएर आउने काम गर्नुपर्छ। त्यस पछाडि के हो भने स्वाभाविक ढङ्गले अपराधी त के भने कसुर गरिसकेपछि उम्किने, भाग्ने, त्यहाँ नरहने अवस्था रहन्छ होइन। अब उसको पनि खोजी तलासी गर्नुपर्ने अवस्था आउँछ र उसलाई पनि खोजी तलासी गरेर उसलाई पक्रनु पर्ने वा उसलाई नियन्त्रणमा लिनुपर्ने अवस्था चाहिँ के कारणले हो त भन्दाखेरि उसँग रहेका अपराधका तुसहरू चाहिँ सुरक्षित गर्न सकियोस् भन्ने हिसाबले उसलाई पनि पक्रिनुपर्ने अवस्था आउँछ। यो 3टा प्रक्रिया अगाडि बढाए पछाडि
अनुसन्धानको प्रारम्भिक कार्य सम्पन्न भयो भन्ने स्थिति बन्छ र त्यसका आधारमा मात्रै अब के कसुर भएको हो भन्ने कुरा यकिन हुन्छ। बस्नेतले भ्रूण हत्या र प्रमाण लुकाउन ती महिला बस्ने अपार्टमेन्टमा डाका चोरी गरेको आरोप समेत लागेको छ। बस्नेतको निर्देशनमा 2 जना युवाहरूले अपार्टमेन्टमा आएर कुटपिट गरी मोबाइल र अन्य इलेक्ट्रिक डिभाइस जबरजस्ती लिएर गएका थिए। पीडितको जाहेरीसँगै प्रहरीले बस्नेतसँग सोधपुछ गरेको छ। मुलुकी अपराध संहिता 2074 मा मन्जुरी नलिई करणी गरेमा जबरजस्ती गरेको मानिने उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को दफा 119 को उपदफा 3 को ङमा उल्लेख गरिए अनुसार 18 वर्षभन्दा माथिको महिलालाई जबरजस्ती करणी गरेको ठहरिए 7 देखि 10 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। त्यस्तै कानुनमा व्यवस्था भए अनुसार 12 हप्तासम्मको भ्रूण हत्या गरिएको भए 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिवाना हुन सक्ने उल्लेख छ। पीडितले दिएको जाहेरी अनुसार महेश बस्नेत दोषी ठहर भए यही कानुन आकर्षित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। वीरगञ्जको नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालका अध्यक्ष डाक्टर जैनदीन अन्सारीका छोरा प्रबन्ध निर्देशक सहनबाज हुसेन अन्सारी र ल्याब प्रमुख सञ्जय शाहलाई प्रहरीले पक्राउ गरेको छ। मेडिकल कलेजको ल्याब फार्मेसीमा म्याद गुज्रिएको औषधि र केमिकल फेला परेपछि प्रहरीले दुवैलाई पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिकाको बजार अनुगमन समितिले मेडिकल कलेजको ल्याब फार्मेसीमा छापा मारेको थियो। सोही क्रममा ल्याबमा बिरामीको उपचारमा प्रयोग भइरहेका अवस्थामा म्याद गुज्रिएको केमिकल र फार्मेसीमा पनि म्याद गुज्रिएका औषधि भेटिएको अनुगमन समितिका सदस्य मनोज कुमार दासले बताउनुभयो। मेडिकल कलेजको ल्याब फार्मेसीमा म्याद गुज्रिएका 40 भन्दा बढी प्रकारका केमिकल र औषधि बरामद गरिएको अनुगमन समितिका सदस्य दासले बताउनुभयो। उहाँले ल्याबमा बिरामीको रगत परीक्षणमा प्रयोग गरिने केमिकल र फ्रिजमा राखिएका केमिकलहरूको सन् 2021 फेब्रुअरीमै डेट एक्सपायर भएको भेटिएको बताउनुभयो। ल्याब र फार्मेसीमा म्याद सकिएका केमिकल र औषधिहरू फेला परेपछि अनुगमन टोलीमा सहभागी प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले प्रबन्ध निर्देशक अन्सारी र ल्याब प्रमुख शाह दुवैलाई पक्राउ गरिएको बताउनुभयो। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व सोमबार काठमाडौँ उपत्यकामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले सोमबार टुँडिखेलमा अश्वकला, युद्धकला, हर्स बल लगायतको प्रदर्शन गरेको थियो। बालबालिकालाई भूतप्रेत, पिशाच लगायतका नकारात्मक तत्त्वले दुःख नदियोस् पनि प्रत्येक चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा पर्व मनाउने प्रचलन रहँदै आएको छ। यशोदा भण्डारीको एक रिपोर्ट। सदाझै यस वर्ष पनि काठमाडौँ उपत्यकामा विभिन्न कार्यक्रम आयोजना गरी घोडे जात्रा पर्व मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित विभिन्न जात्रा मध्ये घोडे जात्रालाई प्राचीन जात्राका रूपमा मानिन्छ। घोडे जात्राको अवसरमा सोमबार नेपाली सेनाले टुँडिखेलमा अश्वकला प्रदर्शन गरेको छ। सेनाले घोडे जात्राको अवसरमा राइड पास, टागन घोडा दौड, सो जम्प, ड्रिल राइड, हर्स बल लगायतका घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। कार्यक्रमको सुरुमै घोडाहरूद्वारा सो जम्प प्रस्तुत गरिएको थियो। यो प्रस्तुतिमा घोडाहरूले विभिन्न पर्खालहरू नागेका थिए। सेनाहरूले घोडाको चालको गतिमा विभिन्न पर्खालहरू उफ्रेर अगाडि बढेका थिए। यस्तै क्रस टेन्ट पेगिङ अन्तर्गतको प्रस्तुतिमा सैनिकहरूले घोडाको सहायता दिँदै शत्रुका टेन्ट भत्काउने शैली प्रस्तुत गरेका थिए। यस्तै तालिम प्राप्त कुकुरहरूको प्रस्तुति निकै रोचक देखिएको थियो। जनविश्वास अनुसार परापूर्व कालमा टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गर्थ्यो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे, तर राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको किम्वदन्ती रहिआएको छ। यही प्रचलनलाई निरन्तरता दिँदै नेपाली सेनाले चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा पर्व मनाउँदै आएको छ। Newspaper and postal supplies to the distant location, the rider would take a short break for the horses to rest on the ground.
नेपाली सेनाले आयोजना गरेको घोडेजात्रा कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडेजात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पुरस्कार प्रदान गरेका थिए। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दगुर्न सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। हरेक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडेजात्रा पर्वलाई नेपाली सेनाले विशेष महत्त्वका साथ मनाउँदै आएको छ। यस वर्षको घोडेजात्रा पर्व विशेषमा पनि नेपाली सेनाले घोडाका अनेकौं कौशलबाजी देखाएर घोडेजात्रा पर्व मनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, टुडे खेल, काठमाडौँ। ललितपुरमा एक्लो घोडा दौडाएर सोमबार घोडेजात्रा पर्व मनाइएको छ। ललितपुरमा हरेक वर्ष एउटा घोडा दौडाएर घोडे जात्रा मनाइदै आएको हो। ललितपुरको भीमसेन स्थानमा नेपाली सेनाको क्याभलरीबाट एउटा घोडा पुर्याइन्छ। भीमसेन गुठीका सम्पूर्ण गुठियारले आवश्यक परम्परागत विधिपूर्वक पूजा गरी उनीहरूले चुनेका गुठियार मध्ये कुनै एक व्यक्तिबाट घोडा चढाउनुका साथै घोडा चढ्नेलाई सम्मान स्वरूप भीमसेन स्थानबाट ल्याएको फूलमाला लगाइदिई टीका पूजा गर्ने गरिन्छ। त्यस स्थानदेखि एकल घोडा यात्रा सुरु हुन्छ। पाटनको मूल चोकबाट सुरु भई विभिन्न स्थान हुँदै बालकुमारी परिक्रमा गरी फेरि पोल गणेश हुँदै बालकुमारीमै घोडा यात्रा फर्काइने गर्दछ। नगर परिक्रमापछि घोडचढीलाई गुठी संस्थानका प्रमुखले पान, सुपारी र दक्षिणा दिई बिदा गरेपछि ललितपुरको एकल घोडा जात्रा सम्पन्न भएको मान्ने गरिन्छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पूर्वी अफ्रिकी मुलुक मोजाम्बिकमा हैजाको महामारीबाट बच्न बसाई सर्दै गरेका मानिसहरू सवार डुङ्गा डुब्यो। 96 जनाको मृत्यु, 30 जना बेपत्ता। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता हुँदै 2 दिनसम्म चल्ने प्रतियोगितामा 13 टोलीको सहभागिता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। पूर्वी अफ्रिकी देश मोजाम्बिकको उत्तरी प्रान्त नाम्पुलाको मोजाम्बिक टापु नजिकै अत्यधिक भार भएको एक डुङ्गा पल्टिँदा कम्तीमा 96 जनाको मृत्यु भएको सरकारी रेडियो मोजाम्बिकले जनाएको छ। रेडियोका अनुसार दुर्घटनामा 91 जनाको मृत्यु भएको, 30 जना बेपत्ता भएको र 5 जनालाई जीवितै उद्धार गरिएको छ। दुर्घटनामा बालबालिका र महिला समेतको मृत्यु भएको बताइएको छ। मोसुरिल जिल्लाबाट हिँडेको जहाजले 130 जना यात्रु बोकेको नाम्पुला प्रान्तका एक मन्त्री जैमे नेटोले जानकारी गराए। नेटोले रेडियो मोजाम्बिकलाई हैजाको प्रकोपको बारेमा गलत सूचनाका कारण आतंकित यात्रुहरूले आफ्नो मूल बाटो छोडेर उक्त डुङ्गामा चढेका र दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परेको डुङ्गा धेरै मानिसहरू चढ्नको लागि नभई माछा मार्ने प्रयोजनको लागि तयार गरिएको भए तापनि हैजाको प्रकोपको बारेमा गलत सूचना आतंकका कारण उनीहरू हतारिएर निकै खचाखच रूपमा भरिएको उक्त डुङ्गामा चढेको नेटोले बताएको छ। दुर्घटनामा परि बेपत्ता व्यक्तिहरूको खोजी जारी राख्दै दुर्घटनाको अनुसन्धान गर्न अधिकारीहरूले बहुक्षेत्रीय टोली गठन गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल चैत 27 र 28 गते आयोजना हुने भएको छ। नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कवड हलमा हुने प्रतियोगितामा 13 टोलीले सहभागिता जनाउनेछन्।
2 दिनसम्म चल्ने प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बलको एपीएफ सहित जाउला खेल व्हीलचेयर स्पोर्ट्स क्लब विन लगायतको सहभागिता रहने संघका अध्यक्ष देवी आचार्यले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 50,000 र उपविजेता टोलीले 40,000 रुपैयाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। त्यस्तै तेस्रो हुने टोलीले 30,000 र प्रतियोगिताभर दुवै टोलीको हाई स्कोरले 25,000 रुपैयाँ प्राप्त गर्ने आचार्यले जानकारी दिनुभयो। राशि 50,000, 40,000, 30,000 को दरले प्रथम, द्वितीय र तृतीय हुने टिमलाई उपलब्ध गराइनेछ। प्रतियोगिताभरिको दुवै टिमबाट हाइएस्ट स्कोरर र मोस्ट भ्यालुएबल प्लेयर्सलाई 2500 का दरले उपलब्ध गराइनेछ भने साथै यस प्रतियोगितामा भाग लिने सबै खेलाडीहरूलाई जर्सी ट्र्याकको व्यवस्थासहित प्रतिदिन 1000 का दरले यातायात खर्च र प्रतियोगिता सञ्चालनभरि खाना खाजा समेत उपलब्ध गराइनेछ। प्रतियोगिता सम्पन्न गर्न 19,12,500 रुपैयाँ लाग्ने अनुमान रहेको संघले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शीर्ष दलको बैठक निष्कर्षविहीन, सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कांग्रेसको अडान, सत्तारूढ दलहरू असहमत। राप्रपालाई बेवास्ता गर्दा 5 दलीय सत्ता समीकरणलाई घाटा, केन्द्रदेखि प्रदेशसम्मको सरकार जोगाउन सकस, राप्रपा कांग्रेससँग नजिकिँदै। उद्योग मैत्री र लगानी मैत्री वातावरण बनाउने मन्त्री भण्डारीको दावी, 1 साताभित्र सदनबाट आवश्यक कानुन परिमार्जन गर्ने प्रतिबद्धता। पूर्वी अफ्रिकी मुलुक मोजाम्बिकमा हैजाको महामारीबाट बस्न बसाइ सर्दै गरेका मानिसहरू सवार डुङ्गा डुब्यो, 96 जनाको मृत्यु, 30 जना बेपत्ता। र दोस्रो उपत्यका स्तरीय व्हीलचेयर बास्केटबल प्रतियोगिता हुँदै 2 दिनसम्म चल्ने प्रतियोगितामा 13 टोलीको सहभागिता। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सकिनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।